भर्खरै मात्र दाजु हामीले विभिन्न सामाजिक सञ्जालमा देखिरहेका छौँ है, र मदन तामाङ हत्याकाण्ड केसमा विमल गुरुङ पनि एक आरोपीको नाममा थियो भने पछिबाट न्यायालयले जब रिहा गरिसकेपछि होइन फेरि पनि कलकत्ता हाइकोर्टले विमल गुरुङको नाम लिइरहेको छ नि, यो विषयलाई कसरी हेरिराख्नु भएको छ? होइन, अब प्रायः यो चिजहरू अघिको दिनहरूमा 2017 नै जब यहाँ भाषाको आन्दोलन सुरुवात हुँदै थियो त्यो समयमा नै मलाई क्लिन चिट दिएको थियो कलकत्ता बन्छल कोर्टले। त्यहाँबाट मलाई क्लिन चिट दिएको थियो, मेरो कुनै प्रकारको एभिडेन्स नभएकोले गर्दाखेरि न त मैले फोनमा यस्तो प्रकारले बात गरेको छु, न त कसैलाई मैले अराएको, न त मैले कसैलाई भनेको, कुनै प्रकारको एउटा म मेरो एउटा एभिडेन्सहरू नहुँदाखेरि चाहिँ मलाई बन्छल कोर्टले एउटा क्लिन चिट दिएको थियो। अनि यो दिइसकेपछि अब जुन प्रकारको एउटा भारती तामाङ र अब मदन तामाङको भाइ अमर लामाले है जुन प्रकारले म माथि फेरि पनि अब हाइकोर्टमा एउटा फेरि केस दर्ता गरेर होइन विमल गुरुङ पनि यो एउटा जुन एउटा अरूसँगैको एउटा रूपमा एउटा यो त्यो पनि एउटा इन्भल्भ भएको कुरा हो, उसलाई कल्पित हो भन्ने कुराहरूमा उहाँले प्रेसराइज नदिएको होइन 2018 यता उहाँले दिइरहेको। अनि जब यो चिजहरू हामीलाई धेरै अगाडिदेखि त हामीले थाहा पाइरहेको थियौँ, अनि यस्तै प्रकारले उहाँहरूले एउटा केस गर्नुभएको थियो सुप्रिम कोर्टमा, जुन सुप्रिम कोर्टमा चाहिँ जति पनि बेल आउट भएको छ जस्तै आलोक कान्त खुलुङ अनि किस्मत भयो, केशव दास पोखरेलहरू भयो, करुण आलु भयो, हाम्रो उर्मिला गुम्बा भयो, आशा गुरुङ भयो, रोशन गिरी भयो, डक्टर हरबहादुर छेत्रीहरू भयो, प्रदीप प्रधानहरू भयो, यो जम्मै सबैको केसमा चाहिँ आज उहाँहरूले एकदमै उनीहरूको बेल क्यान्सलेसन हुनुपर्छ भनेर हालेको थियो। अर्को चाहिँ के भने एनआइए जाँच हुनुपर्छ भनेर, अनि एउटा त्यो केसमा पनि उहाँहरूले सुप्रिम कोर्टमा गरेको थियो। अर्को चाहिँ विमल गुरुङ पनि यसको एक्युज हो र उसलाई पनि आज जसरी आज बन्छल कोर्टले क्लिन चिट दिएको छ त्यो चाहिँ दिनु हुँदैन भन्ने कुरा चाहिँ उहाँले त्यता हालेको थियो। अनि हिजो अस्ति सुप्रिम कोर्टले चाहिँ एउटा भर्डिक निकाल्यो, त्यो भर्डिकमा चाहिँ के निकाल्यो भने हामी एनआई जाँच पनि दिँदैनौँ, सँगसँगै जति पनि आज बेल आउट भएको छ यो बेल आउटहरूलाई चाहिँ आज उहाँहरू बेलमा छ, उहाँहरूको बेल आउटमा चाहिँ हामी कुनै प्रकारको डिस्टर्ब गर्न चाहँदैनौँ र यसलाई चाहिँ हामी तपाईँहरूको जुन चाहिँ केस गर्छ यसलाई चाहिँ हामी डिसमिस गर्छौँ भनेर त्यतिलाई नै उहाँले डिसमिस गरिदिनु भएको। र यो जुन एउटा मेरो उपमा जुन प्रकारले उहाँहरूले लगाउनु भएको थियो त्यो लगाएर चाहिँ अब उहाँ पनि एउटा एक्युजको रूपमा हुनुपर्छ भन्ने कुराहरूमा उहाँहरूले 18 गरिरहेको थियो। तर अब जहाँसम्म लाग्छ 2024 यो इलेक्सन जसरी यो इलेक्सनमा दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिक क्षेत्रबाट हार भयो, सँगसँगै अलिपुरद्वार जलपाइगढी एरियाहरूबाट जुन प्रकारले हार भयो त्यो सँगसँगै अब पोलिटिकल जुन प्रकारले मलाई प्रेसराइज गर्नलाई पोलिटिकल एउटा मलाई एउटा प्रभाव गर्नलाई षड्यन्त्र पनि हुनसक्छ, धेरैभन्दा धेरै षड्यन्त्र हुनसक्छ। अब यत्रो क्लिन चिट दिएको मान्छेलाई फेरि पनि सरकारी तौरमा उहाँले फेरि प्रेस गरेर फेरि विमल गुरुङ हाल्नुपर्छ भनेर आज हाइकोर्टलाई अब कुन प्रकारले प्रेसराइज गरेर त्यो भगवान् जानुहोस्। तर अब हाइकोर्टले जब डिसिसन दिइसकेपछि त्यसलाई हामीले त्यो डिसिजन हामी नरम भन्न सक्दैनौँ, बुझ्यो नि? अनि उहाँले दिएको हाइकोर्टले दिएको एउटा जुन एउटा हामी एउटा सिरोपर राखेर अनि एउटा लिगल प्रकारले नै हामीलाई यसलाई चाहिँ हामी चाहिने गर्छौँ, लिगल प्रकारले नै हामी यसको लागि डिस्कसन गर्छौँ। त्यसले गर्दाखेरि हामी हतार गर्ने छैनौँ, यसको लागि अब सोचेर सम्झेर हामीले कानुन तरिकाले लडाइँ गर्नुपर्ने यसको लागि लड्छौँ। र तर मैले भनिसकेको 2017
सत्रमै मैले त्यहाँ जुन अगाडि नै भनिसकेको जति बेला मदन तामाङ खस्नुभयो अघि मर्डर भयो त्यति बेलै नै उहाँको त्यति बेला भनेको थिएँ मैले कि जसले यो काण्ड गरेको छ जसले यो हत्या गरेको छ त्यसलाई सख्त सख्त कडा सजाय हुनुपर्छ त्यसलाई फाँसीको सजाय पनि हुनुपर्छ भनेर मैले त्यति बेला क्लियर भनेको अनि सिबिआईलाई निम्ताएको पनि हो सिबिआई आउनुपर्छ सिबिआई हुनु उनको जाँच हुनुपर्छ भनेर मैले नै भनेको अनि त्यो सबै भनिसकेपछि मैले उहाँहरूलाई अब गरिसकेपछि है अहिलेघरि अब मलाई दोषारोपण लगाएर यो गर्छ मैले त भनेको छु मेरोमा आज मदन तामाङ हत्याकाण्डमा अलिकति पनि सिस्टिक पनि आज मैले मेरो कोही साजिस छ मैले कुनै पनि षड्यन्त्र गरेको छु मैले कसैलाई अर्डर दिएको छु भने म आफै कसैलाई दण्ड दिनु पर्दैन म आफै फाँसी लाग्छु। अच्छा दाजु जब न्यायालयले आरोप मुक्त गराइसकेपछि होइन फेरि विमल गुरुङको नामै सूचीकृत गरिरहेको छ होइन यो विषयमा चाहिँ तपाईँलाई तपाईँको राजनीतिक दृष्टिकोणले हेर्दाखेरि के जस्तो लाग्छ? मलाई लाग्छ हेर्नुहोस् अब अहिलेघरि सत्ताधारी दलहरू छन् सत्ताधारीको स्पोर्ट्स पर्सन मान्छेहरू हो उहाँहरू अलिकति औदामा बसेकोहरू पोलिटिकल मोटिभेसन गरेर पनि राजनीति गरिरहेको छ यो मात्र होइन मलाई धेरै केसहरूमा मोटिभेसन गरिरहेको छ तर पनि म उनीहरूले यसरी मलाई दबाउ गर्ने र च्यालेन्ज गर्ने मलाई फ्रस्ट्रेसन बनाउने काम जत्तिकै गराए तापनि म जातिको इमान्दारी भन्ने म छोड्दिनँ जातिको लडाइँ भन्ने कुरो हुन्छ म एकदमै इमान्दारीसँग निभाएको हुन्छु चाहे मेरो जान जानु छ भने जाओस् तर म मेरो जातिको लागि चाहिँ म काम गरेकै हुन्छु यसैको निम्ति आज मैले जातिको निम्ति राजु विष्टलाई अनि भारतीय जनता पार्टीलाई चौथोपल्ट अब अन्तिम मैले उहाँलाई है योपालि अब केही हाम्रो कुराहरू 11 कम्युनिटीको विषयहरू भयो हाम्रो मुद्दा भयो पिपिएसमाथि जुन एउटा विचारहरू निर्वाच गरेर डिस्कसनको एउटा अब यसको निचोड निकाल्नुपर्छ भन्ने विषयमा आज हामीले समय सीमा है डेढदेखि दुई वर्षको बिचभित्रमा यो एउटा निचोड हुनुपर्छ भन्ने कुराहरूमा हामीले कुरा गरिसकेपछि अनि मैले क्लियर भनेको थिएँ।